think today आज हामी we'll शैतान सिरिजलाई सुरु गर्दैछौँ अनि it will be यो अति नै चाखलाग्दो interesting. विषय रहनेछ। Also, I will त्यसको provide साथसाथै you म तपाईँहरूलाई धेरै information जानकारीहरू यो विषयमा for your better दिनेछु understanding of जसले the Bible तपाईँहरूलाई and बाइबल बुझ्नको what's लागि going on in this world today. सहायता गर्नेछ र यो संसारमा के कुरा चाहिँ हुँदैछ भन्ने कुरा सहायता गर्नेछ। Angels, पाठ 1 लाई हामी lecture 1. सिरिज 1 लाई लेक्चर नम्बर 1 लाई हामी स्वर्गदूत Former सम्बन्धी रहेर angel. अध्ययन गर्नेछौँ। Because of that fact, लुसिफर चाहिँ as we have स्वर्गदूत studied थियो। angel theory, okay, लुसिफर all पहिले detailed information स्वर्गदूत of थियो angel, अनि यसको विषयमा मैले योभन्दा अघिल्लो पाठमा योभन्दा अघिल्लो विषयमा स्वर्गदूत सम्बन्धीको विषयमा मैले सिकाइसकेको छु। हामीले शैतान सिरिजलाई सुरु गर्दै गर्दा हामीले यो छोटकरीमा पहिले नै अध्ययन गरिसकेको कुरालाई हेर्नेछौँ। एकदमै छोटकरीको रूपमा हामीले यो कुरा हेर्नेछौँ अनि अध्ययन गर्दा र सिकाउँदा सिकेको कुरालाई छोटकरीमा सम्झना गराउनु असल हुन्छ। okay, for our better हाम्रो understanding, अझ our benefit, we will सजिलो slowly बुझाइको लागि review हामीले पहिलो कुरालाई सिकिसकेको कुरालाई हामी एक एक गर्दै angels. हामी यहाँ हेर्नेछौँ। They स्वर्गदूतहरू को थिए भन्ने प्रश्नमा हामी यहाँ हेर्नेछौँ कि तिनीहरू परमेश्वरबाट नै सृष्टि गरिएका सृष्टिहरू हुन्। they were not just हामीले यहाँ happened by बुझ्ने कुरा चाहिँ यो हो कि स्वर्गदूतहरू created आफै उनीहरू अस्तित्वमा आएका होइनन्, तर कसैले चाहिँ उनीहरूलाई सृष्टि गरेको हो। अनि त्यसो हो भने कसले उनीहरूलाई सृष्टि गर्यो त भन्दै गर्दा हाम्रो त्रिएक परमेश्वरले स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो, जसमा त्रिएक परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वर भन्नाले पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, जो कुरा हामीले एलोहिम सिरिजमा हामीले सिकिसकेका छौँ। हामीले त्रिएक परमेश्वरको हामीले अध्ययन गर्दै गर्दाखेरि हामीले सिकेका छौँ कि पिताले अध्यक्षको भूमिका निर्वाहनुहुन्छ, पुत्र येशूले चाहिँ काम गर्नुहुन्छ र पवित्र आत्माले काम गर्ने शक्ति दिनुहुन्छ। उत्पत्ति 1:1ले हामीलाई बताउँदछ कि परमप्रभु परमेश्वरले स्वर्गदूतहरूको सृष्टि गर्नुभयो। अनि इजिकेल 38:4-7 पदमा हामी यही कुरा पाउँछौँ। अनि त्यसै गरिकन कलस्सीको पुस्तक 1:16मा पनि पावलले भन्दछन् कि ती स्वर्गदूतहरू परमेश्वर येशू ख्रिस्टद्वारा सृष्टि गरिए भनिकन, अनि येशू ख्रिस्टद्वारा येशू ख्रिस्टको लागि ती स्वर्गदूतहरू सृष्टि गरिएका हुन् भनिकन कलस्सीको पुस्तकमा हामी पाउँदछौँ। अनि यो तीनवटा बाइबलीय खण्डको आधारमा हामी यो भन्न सक्छौँ कि स्वर्गदूतहरू चाहिँ परमप्रभुबाट सृष्टि गरिएका हुन्, तिनीहरू आफै अस्तित्वमा आएका होइनन्। हाम्रो महान परमेश्वरले नै उनीहरूलाई सृष्टि गर्नु भएको हो। अनि यो चाहिँ सृष्टि गर्नुको उद्देश्य छ। परमेश्वरले जहिले पनि सृष्टि गर्दै गर्दाखेरि सृष्टिमा उद्देश्य हुँदछ। अनि त्यसै गरिकन दोस्रो बुँदा हामी हेऱ्यौँ भने यहाँ हामी पाउँछौँ कि तिनीहरू अर्थात् स्वर्गदूतहरूलाई पुरानो करारमा हिब्रू भाषामा मालाक भनिन्छ। हाम्रो यहाँ कति दाजुभाइहरू यहाँ मिडल इस्टबाट आउनुभएको छ, मध्यपूर्वीय देशबाट आउनुभएको छ, अनि कतिजना इन्डोनेसियाबाट हुनुहुन्छ, अनि कतिजना नेपालबाट अनि इन्डियाबाट हुनुहुन्छ। अनि त्यो फरक हुन सक्छ उच्चारण, तर हिब्रू भाषामा स्वर्गदूतलाई मालाक भनिन्छ भने ग्रिक भाषामा नयाँ करारमा स्वर्गदूतलाई आङ्गेलोस भनिन्छ।
In Quran too, आङ्गेलोस भनिन्छ see, यहाँनिर the Quran always learn out of कुरानमा पनि यही कुराहरू मिल्दोजुल्दो कुरा छ भएको कुरा हामी पाउँदछौँ। also अनि तेस्रो बुँदा हामीले हेऱ्यो भने are called स्वर्गदूतहरूलाई स्वर्गीय सेना भनेको छ, जो कुरा हामीले पहिल्यै सिकिसकेका छौँ। उत्पत्ति 2:1, लुक्का 2:13, प्रेरित 7:42 र प्रकाश 12:7 हामी त्यो कुरा पाउँदछौँ। जब हामीले यो खण्डहरूमा स्वर्गीय सेना भन्ने शब्द भेटाउँदछौँ, त्यसले चाहिँ स्वर्गदूतहरूलाई जनाउँदछ। same definition, same यो expression त्यही स्वर्गदूतलाई नै already. बताएको कुरा हो। अनि यो कुरा हामीले दोहोऱ्याएको मात्रै हो, जो कुरा हामीले अगाडि नै अध्ययन गरिसकेका छौँ। They were created by God. तिनीहरू स्वर्गदूतहरू परमेश्वरबाट सृष्टि गरेका हुन्। तिनीहरूलाई हिब्रूमा मालाक र ग्रिकमा आङ्गेलस भनिन्छ र स्वर्गदूतहरूलाई स्वर्गीय सेनाहरू पनि भनिन्दछ। अनि पुरानो करारमा The previous week, कति ठाउँहरूमा स्वर्गदूतहरूलाई परमेश्वरका छोराहरू पनि भनिएको छ। यो कुरा हामीले अगाडि नै सिकिसकेका छौँ। in the यो नयाँ करारको कुरा हामी गर्दै छैनौँ, तर sons of God, पुरानो करारमा who ask you, स्वर्गदूतहरूलाई परमेश्वरका छोराहरू पनि भनिएको छ। अनि मानिसहरूले सोध्ने छन् कहाँ लेखेको छ भनिकन। अनि हामी अयुबको पुस्तक 1:6मा 2:1मा अनि त्यसै गरिकन अयुबकै 38:7, 38:7 हामी यो कुरा पाउन सक्छौँ। र दानियलको पुस्तक 3 अध्यायको 25 र 28मा पनि हामी यो कुरा पाउँदछौँ। तपाईँहरूलाई याद छ कि 4 जना हामीले त्यो आगोको भट्टीमा हामी पाउँदछौँ। एकजना चाहिँ परमेश्वरको छोरा हामी पाउँदछौँ। 3 जनाहरू चाहिँ शद्रक, मेशक र अबेदनगो थिए भने अर्को एकजना पनि त्यहाँ देखा परेको हामी पाउँछौँ, जो चाहिँ स्वर्गदूत थिए। 5औं बुँदामा हामीले हेऱ्यौँ भने तिनीहरू आत्मिकी प्राणीहरू हुन्, possessing जोहरूले with knowledge ज्ञान, and emotion. भावना र इच्छा शक्तिलाई बोकेका हुँदछन्। They are not स्वर्गदूतहरू केवल robot. रोबोट जस्तो होइनन्। They possess तिनीहरूले स्वर्गदूतहरूले ज्ञान, and भावना emotion, र इच्छा शक्तिलाई willpower. बोकेका हुँदछन्। उनीहरूसँग स्वर्गदूतहरूसँग यो कुरा हुँदछ, उनीहरूको चरित्र हुँदछ। Each individual यो चाहिँ व्यक्तिगत रूपमा angels have different स्वर्गदूतहरूको व्यक्तित्व फरक हुँदछ। स्वर्गदूत अनुसार अलग अलग स्वर्गदूत अनुसार उनीहरूको आफ्नै तरिकाको ज्ञान, just like a human being. उनीहरूको इच्छा शक्ति र भावना हुँदछ। Next is, अर्को बुँदा however, their knowledge, तिनीहरूको their ज्ञान, emotion, भावना र इच्छा शक्ति चाहिँ are सीमित छ। उनीहरूको ज्ञान, भावना र इच्छा शक्ति emotion सीमित छ, जस्तो हाम्रो पनि सीमित छ। अनि यो कुरा हामीले मत्तीको पुस्तक 24:36मा हामी पाउँदछौँ र पहिलो पत्रुस 1:12मा यो कुरा हामी पाउँदछौँ। स्वर्गदूतहरू they are not omniscient, उनीहरू चाहिँ सबै कुरा जान्ने knowing everything. सर्वज्ञानी होइनन्, They are limited. तिनीहरू सीमित छन्। Sometimes some Christians कतिपटक कति विश्वासीहरूले स्वर्गदूतहरूलाई that angels are greater than स्वर्गदूतहरूलाई चाहिँ हामी मानिसभन्दा धेरै माथिको शक्तिशाली हुन् भनिकन मान्दछन्, ठान्दछन्। तर खासमा त्यो होइन। खासमा चाहिँ हामी स्वर्गदूतभन्दा धेरै जान्दछौँ। their numbers अनि तिनीहरूको countless. सङ्ख्यालाई हामी हेर्ने हो भने उनीहरूको सङ्ख्या चाहिँ अनगिन्ती छ। We do not know how हामीलाई थाहा छैन कि स्वर्गदूतहरूको सङ्ख्या कति छ भनिकन, तर उनीहरू अनगिन्ती छन्। हिब्रूको पुस्तक 12:22मा, लुक्का 2:13मा र प्रकाश 5:11मा हामी यो कुरा पाउँदछौँ कि स्वर्गदूतहरूको सङ्ख्या चाहिँ अनगिन्ती छ। times thousands.
करोडौँको सङ्ख्यामा स्वर्गदूतहरू छन् भनिकन हामीले पाउँदछौँ। अनगिन्ती छ, अङ्ग्रेजीमा इन्युमरेबल भन्छ। आठौँ बुदामा यी आत्मिक प्राणीहरू मानिसको स्वरूपमा उनीहरू बनिन सक्छन्, उनीहरूले मानिसको स्वरूप धारण गर्न सक्छन्। उत्पत्तिको पुस्तकमा हामी यो कुरा पाउँछौँ, उत्पत्ति 18 र 19मा र हिब्रूको 13 अध्यायको 2 पदमा पनि यो हामी पाउँदछौँ। यो सबै बाइबल खण्डहरूलाई तपाईँहरूले कण्ठ गर्नुहोस्। जब तपाईँले स्वर्गदूतको बारेमा सिकाउनुहुन्छ त्यो कुरा बताउन आवश्यक छ। यसलाई फेरि गरिकन दोहोऱ्याउनु, यसलाई फेरि गरिकन संक्षिप्तमा अनि सारांशमा फेरि गरिकन यसलाई दोहोऱ्याउनु आवश्यक छ। यो सिकाउने असल तरिका हो, तपाईँहरूले त्यसै गर्नुहोस्। अर्को बुदा हामी हेऱ्यो भने यी स्वर्गदूतहरूको काम चाहिँ परमेश्वरको सेवा गर्नु र परमेश्वरका मानिसहरूको सेवा गर्नु हो। यिनीहरूको काम चाहिँ परमेश्वर र परमेश्वरका मानिसहरूको सेवा गर्नु हो। यो हिब्रूको पुस्तक 1:14 पदमा हामी पाउँदछौँ। यो अति नै हामीसँग परिचित खण्ड हो। यी स्वर्गदूतहरू हामीभन्दा माथिका होइनन्, तर उनीहरू हाम्रो सेवा गर्नको लागि सृष्टि गरिएका प्राणीहरू हुन्। उनीहरूले हाम्रो कुरा सुन्नेछन् र हाम्रो सेवा गर्नेछन् र हामीलाई सहायता गर्नेछन् र त्यसै कारणको लागि उनीहरू सृष्टि गरेका हुन्। कहिले पनि उनीहरू हामीभन्दा माथि छैनन्, तर हामीमा रहिकन हाम्रो अधीनमा रहिकन हाम्रो आज्ञा मान्नलाई उनीहरू सधैँ सेवामा हाजिर रहने आत्मिकी प्राणीहरू हुन्। उनीहरू पदमा अनि अहदामा हामीभन्दा जहिले पनि तल छन्। यसै कारण कहिले पनि स्वर्गदूतको आराधना नगर्नु, स्वर्गदूतलाई नपुज्नु, तर तिनीहरूले चाहिँ हामीलाई सेवा गर्नेछन् र हाम्रो आज्ञा मान्नेछन्। यो कुरा हामीले सिकेका छौँ। 10 नम्बर बुदामा हामीले हेऱ्यौँ भने स्वर्गदूतको समाज चाहिँ तहगत समाज हो। हामीले यो कुरा सिकिसकेका छौँ कि स्वर्गदूतहरूको कम्तीमा पनि 9 तह छ। स्वर्गदूतको समाज तहगत समाज हो। त्यति मात्र होइन, उनीहरूको स्वर्गदूतहरूको कार्यात्मक 3वटा समूह छ, जो कुरा हामीले सिकिसकेका छौँ। यहाँनिर म छोटकरीमा फेरि पनि त्यो कुरा दोहोऱ्याउने छु। प्रशंसा, आराधना र सङ्गीत एउटा समूह छ, जसको प्रमुख चाहिँ पतन हुनुभन्दा अगाडि लुसिफर थियो। त्यसै गरिकन सेवा र सन्देशवाहक र प्रशासन विभाग चलाउने अर्को समूह छ, जसलाई चाहिँ गब्रिएल स्वर्गदूतले अगुवाई गर्दछन्। अनि त्यसै गरिकन सैनिक समूह छ, अनि सैन्य विभाग छ। त्यो विभागलाई चाहिँ मिखाएल स्वर्गदूतले अगुवाई गरेको, त्यो विभागको प्रमुख चाहिँ मिखाएल स्वर्गदूत हुन्। अनि अन्तिममा 12औं बुदालाई हेर्दै गर्दा स्वर्गदूतहरू धेरै शक्तिशाली छन्। फेरि मैले यहाँनिर बाइबलको उदाहरण पदहरू हामी दिएको छु र पनि यहाँनिर 3वटा बाइबलको खण्ड म यहाँनिर तपाईँहरूको बिचमा राखेको छु। उत्पत्ति 18 र 19 अध्यायलाई हामी हेऱ्यौँ भने 2 जना स्वर्गदूतहरू सदम र गमोरामा गइकन त्यहाँको सबै मानिसलाई खत्तम गरेको, नाश गरेको हामी पाउँछौँ। केवल 2 जना स्वर्गदूत मानिसको स्वरूपमा, मानिसको रूप धारण गरिकन त्यहाँ गएर त्यो सबै त्यहाँको मानिसहरूलाई खत्तम गरेको हामी पाउँछौँ। गन्तीको पुस्तक 20 अध्यायको 16 पदमा पनि शक्तिशाली कुरा हामी पाउँदछौँ। यहाँ यसो बताइएको छ, एकजना स्वर्गदूतले सबै इस्राएलीहरूको छुटकाराको लागि काम गरेको हामी पाउँछौँ।
राजा फारोबाट छुटकारा दिनको लागि एकजना स्वर्गदूतले नै सम्पूर्ण लाखौँ इस्राएलीहरूलाई सहायता गरेको हामी पाउँछौँ। कति शक्तिशाली स्वर्गदूत चाहिँ शक्तिशाली छन्। Where in the Bible said? बाइबलमा कहाँ पाउँछौँ यो भनेर Chapter 20, हेऱ्यो भने verse गन्तीको 16. पुस्तक 20को 16मा हामी त्यो कुरा पाउँछौँ। यो कुरालाई हामीले याद गर्न आवश्यक छ। मैले यो कुरा पहिले नै दिइसकेको छु। शक्तिशाली हुन्छन् स्वर्गदूतहरू। त्यति मात्र होइन, You know, यहाँनिर दोस्रो राजाको पुस्तकमा हामीले हेऱ्यो भने पनि एउटा स्वर्गदूतले असुरीहरूलाई शत्रुहरूलाई 1,85,000लाई खत्तम पारेको हामी पाउँदछौँ। एउटा स्वर्गदूतले 1,85,000 शत्रुहरूलाई खत्तम गरेको हामी पाउँदछौँ। दोस्रो राजा 19 अध्यायमा यो घटना 35 देखि 36 पदमा यो घटना हामी पाउँदछौँ। के यो फेरि सिकेको कुरालाई दोहोऱ्याउनु स्वर्गदूतको बारेमा चाखलाग्दो छैन र? कम्तीमा पनि स्वर्गदूतको बारेमा 12वटा बुदालाई हेर्दै गर्दाखेरि हामीले स्वर्गदूतको बारेमा धेरै कुराहरू सिक्न सक्दछौँ। हामीले यहाँ हेरेको कुरा चाहिँ यही हो कि शैतान चाहिँ पतन हुनुभन्दा अगाडिको स्वर्गदूत लुसिफर स्वर्गदूत थियो। अब हामीले यहाँ हेर्दै गर्दाखेरि स्वर्गदूतहरू चाहिँ को हुन् भन्ने कुराहरू हामीले सिकेका छौँ र शैतानको पृष्ठभूमि के थियो, उसको पद र अहोदा के थियो भनिकन हामीले यहाँ सिकेका छौँ। शैतान चाहिँ पतन हुनु अगाडिको लुसिफर स्वर्गदूत थियो। म यहाँनिर तपाईँहरूले स्पष्ट रूपमा बुझेको चाहन्छु कि शैतान चाहिँ पतन अगाडिको स्वर्गदूत मात्रै नभइकन शैतान चाहिँ पतन हुनु अगाडिको लुसिफर स्वर्गदूत थियो। आज हामीले हेरेको लेक्चर नम्बर 1 मा हामीले हेरेको कुरा यही नै हो कि 12वटा स्वर्गदूतहरू सम्बन्धी 12वटा बुदाहरू 12वटा कुराहरू हामीले यहाँनिर हेरेका छौँ। अनि यो कुरालाई तपाईँहरूले जान्नु र अरूहरूलाई यो बाइबलीय ज्ञान अनि यो जानकारी चाहिँ सिकाउनु आवश्यक छ। परमेश्वरले तपाईँहरूलाई आशीष गर्नुभएको होस्। आमेन।